इन्टेरियर सम्बन्धी सबै कामको लागि हामीलाई सम्झिनुहोस्। कृष्णा इन्टेरियर, कन्ट्याक्ट नम्बर 9840325985 9801230144, सनराइज चोक पेप्सिकोला, काठमाडौँ। नमस्कार, स्वागत छ कार्यक्रम मनको साइनोमा। म विवेक चन्द। दर्शकवृन्द, यो कार्यक्रम तपाईँहरूले टिभी टुडे एचडीबाट हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तिहरूलाई निम्त्याउने गर्दछौँ। आज अतिथिको रूपमा हुनुहुन्छ हामीसँग नेपाली फिल्म इन्डस्ट्रीका नायक नवीन लम्सालजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदमै ठिक छ सर। तपाईँलाई जुन तपाईँले अहिलेसम्म खेल्नुभएको मुभी कारखाना, त्यसपछि तपाईँको धेरै मुभीहरू खेल्नु भएको छ, लगभग तिन चारवटा। मेरो कारखाना, राहदानी, अनि हाम्रो भूषण दाहालज्यूको एउटा ओपन विन्डो भन्ने फिल्म थियो। हजुर, म तिनवटा जस्तो मात्र फिल्म गरेँ सर। र हिजो मात्र तपाईँको प्रिमियर सोमा है तपाईँको हामीले अभिनय देख्यौँ, चिसो एस्ट्रे भन्ने है। नेपाली इन्डस्ट्रीमा एउटा दर्शकहरूले एउटा के भन्छन् भनेपछि, यो मुभीमा नायकको अभिनय राम्रो भए नि पछाडिको एक्टरको राम्रो छैन, जुन ब्याक एक्टर हुन्छ, हो कि? तर यो चिसो एस्ट्रे हेर्दाखेरि यसमा त के भन्छन् नि, यस्तो कम्बाइन मिलेको छ कि सबैको अभिनय यति राम्रो, र अहिलेसम्मकै नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा राम्रो मुभी बनेर आएको छ। कसरी योसँग तपाईँ जोडिनु? यो कस्तो थियो भन्दाखेरि, अब म उता उस्कार कलेज अफ फिल्म स्टडिजबाट म एक्टिङ स्पेसलाइज गरेको, अनि अब मेरो त यो धर्म नै कर्म नै अभिनय गर्ने भएको कारणले गर्दाखेरि, त्यहाँमाथि हाम्रो चिसो एस्ट्रीको डिरेक्टर दिनेश पालपालेज्यू, उहाँले एउटा फिल्म बनाउँदैछु भन्नुभयो। लगभग यो हाम्रो 5-7 वर्ष अगाडिपट्टिको कुरा हो, अनि हामी भर्खरै उस्कार कलेजमा पढ्दै थियौँ, अनि हुन्छ गरौँ भन्ने एउटा त्यो यङ इनर्जी हुन्छ नि, त्यो इनर्जीमा चाहिँ हुन्छ गरौँ भन्ने भयो। त्यस पछाडि स्क्रिप्टहरू गरियो, अनि अब हामी सबै जति पनि तपाईँले अघि भनेअनुसार चाहिँ हामी कलाकारहरू जो जति पनि छौँ, आफ्नो काममा चाहिँ एकदमै निखारिएर आएको कलाकारहरू छौँ, अनि हाम्रो एकअर्काप्रतिको एउटा माया स्नेह हाम्रो एकदमै यथावत रहिरहेको कारणले गर्दा पनि हामीले एकदम राम्रो जीवन्त अभिनय गर्न सक्यौँ। त्यही भएर पनि होला तपाईँलाई प्रिमियरमा हेर्दाखेरि हाम्रो अभिनय एकदमै मन पर्नुको कारण त्यो होला। अनि नेपाली फिल्म इन्डस्ट्रीमा प्रायः जसो नेपालमा मुभी सुट भयो नि, तपाईँले पछिल्लो समय धेरै यस्ता मुभीहरू छन्, तपाईँलाई थाहा पाइसक्नु भयो होला, नेपालमा सबै कुरा फिल्मको स्टोरीदेखि लिएर सबै सुटिङ हुन्छ। एउटा यो प्रचार प्रसारको लागि हो कि के को लागि, एउटा गीत गर्न मात्र विदेशमा जान्छन् कि? यो होला, अब मैले उहाँहरूलाई नराम्रो राम्रो भनेर त म त्यसलाई जजमेन्ट गर्न सक्दिनँ होइन। तर कस्तो हुन्छ भन्दाखेरि, अहिले यो चिसो एस्ट्रीभन्दा अगाडिको जति पनि चलचित्रहरू छन् उनीहरूलाई चाहिँ आफ्नो कन्टेन्टभन्दा पनि गीतहरूमा चाहिँ बढी फोकस भएको मैले चाहिँ एज अ आर्टिस्ट चाहिँ मैले त्यो फिल गर्छु कि, किन भन्दाखेरि हाम्रो त फिल्मको एउटा कन्टेन्ट नै हाम्रो एकदम स्ट्रङ हुनुपर्ने हो नि त। यहाँ चाहिँ कन्टेन्ट बेच्नको लागि चाहिँ एउटा गीतहरू चाहिन्छ, अनि त्यो गीत चाहिँ विदेशमा भयो भने मान्छेले हेर्न आउँछन्, हलमा गएर चाहिँ विदेश देख्छन् नेपालीहरूले भन्ने खालको तरिकाको भएको कारणले गर्दा पनि अब बाहिर सुट गर्नुहुन्छ होला उहाँहरूले। त्यो कथालाई अब एकदम सुहाउँदो भयो त राम्रो हो, अब त्यो कथामा म्याचै भएको छैन भने त त्यो आर्ट नै अलिकति राम्रो देखिँदैन होला मेरो विचारमा चाहिँ। अनि हाम्रो नेपालमै हामीसँग यस्तो राम्रो राम्रो ठाउँहरू छ, यस्तो राम्रो राम्रो लोकेसनहरू छ, सिनेरियोहरू छ है, त्यो कुरालाई नै हामीले पर्दामा देखाउन सकियो भने चाहिँ हामी विदेशमा गएर फिल्म को सुट गर्नुभन्दा नेपालमै हामी सुट गऱ्यो भने हाम्रो अर्थतन्त्र हाम्रो नेपालमै त्यो परिचालन हुन्थ्यो होइन। त्यो अब हामीले चाहिँ बुझेको छौँ, हामीले अब भोलिको दिनमा गर्ने कामहरूमा चाहिँ हामीले नेपालमै माटो सुहाउँदो गर्ने हामीले चाहिँ सोच बनाएका छौँ। तपाईँ पनि त पछिल्लो समय X9 मा अनमोल केसीसँग
है हजुर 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 नायक अनमोल केसी सँग चाहिँ तपाई अनुमन्दित हुनु भएको छ र अब यो मुभी चाहिँ तपाईको क्यानाडा अमेरिका अस्ट्रेलिया अनि तपाईको के रे स्विट्जरल्यान्ड यो अनि त्यसपछि के जर्मनी फ्रान्स यति देशमा तपाईको शूटिंग भइराछ हजुर त्यो एक्स 9 को कथा वस्तु जुन छ त्यो चाहिँ अलि अलि अलिकति यो विश्व युद्ध पछाडीपट्टिको एउटा स्टोरी भएको कारणले गर्दाखेरि विदेशमा शूट गर्नुपर्ने कति एउटा त्यसको चाहिँ हाम्रो रुल एन्ड अर्डर छ के त्यो भएको कारणले गर्दा कति एउटा एकदम कथाले नै माग्यो भने हामी विदेश पनि जानु पर्छ के त्यो चन्द्रमामा गएको फिल्महरू छन् हैन बियोन्ड द अर्थका कुराहरू पनि छन् अब त्यो चाहिँ अब हाम्रो फिल्मको एउटा लिबर्टी भएको हुन्छ हामी मजाले त्यसलाई चाहिँ हामी एउटा कोठामै बसेर हामी चन्द्रमामा पुगेको जस्तो गरी हामी बनाउन पनि सकिन्छ यो सबै अहिलेको टेक्नोलोजीबाट सम्भव पनि छ त्यही हो हाम्रो कथावस्तु के हो त मेन त त्यो त्यसमा हामी अडिक हुनु पऱ्यो नि त कथाले माग्यो भने हामी जहाँ पनि जानुपर्छ जे पनि गर्नुपर्छ म चाहिँ त्यो भन्छु अनि विदेशमा दुबई सुबई गइसक्नु भएको छ मलेसिया तर अमेरिका अस्ट्रेलिया क्यानाडा अब पहिलोचोटि जाँदै हुनुहुन्छ तपाईँ अब यो चिसो एस्टेको अब फिल्म सो गर्ने भन्ने कुरा भइरहेको छ सम्भवतः हेरौँ भोलिका दिनका कुराहरूमा चाहिँ अभियसली जानुपर्छ होला किनभने हाम्रो अब कलाकार भए पछाडि हामीले हाम्रो प्रडक्ट फिल्मलाई चाहिँ हामीले प्रचार प्रसार गर्नुपर्छ त्यो चाहिँ विश्वव्यापी रूपमा र आजको दिनमा जति पनि छ टेक्नोलोजीले गर्दाखेरि मोबाइलमै अब विश्व नै मोबाइलमा आइसकेको छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ जानु पऱ्यो नि हामी जानुपर्छ अनि यो एक्स 9 को बारेमा जुन तपाईँले भन्नुभयो है यसको लागि त तपाईँ अब सुट गर्न त त्यहाँ गइहाल्नुहुन्छ नि अमेरिका हजुर अब फिक्स भयो यो मुभी बन्ने लगभग अहिले तत्कालै अहिले ठ्याक्कै पोस्टपोन जस्तो पनि छ अहिले हाम्रो एक डेढ महिना धेरै कन्ट्रोभर्सी पनि त आएको छ नि हजुर कहिले कुनै बलिउड नायकलाई राख्ने कहिले कसैलाई राख्ने भन्ने कुरा हजुर यसको बारेमा अहिले पोस्टपोन भएको छ अहिले बरु हामी चाहिँ चिसो एस्ट्रेतिर लाग्यो हजुर अब चिसो एस्ट्रेको कुरा गर्दाखेरि है सर हजुर चिसो एस्ट्रेको कुरा गर्दाखेरि जुन तपाईँहरूको टिम छ तपाईँहरूलाई एउटा बधाई छ यस्तो राम्रो मुभी बनाउनु भयो है हलमा जाँदाखेरि पनि हामी धेरै प्रिमियर सोमा गइरहेका हुन्छौँ तर हिजो जस्तो जुन तपाईँको भिडले गर्दाखेरि कति विश्वस्त हुनुहुन्छ कि यो मुभीले चाहिँ हामीलाई एउटा यो लेभलसम्म पुर्याउला भन्ने कुरा म आफ्नो कामप्रति एकदमै विश्वास गर्ने मान्छे है अनि त्यो कारणले गर्दा पनि आफ्नो मेहनत एकदमै लागेको छ म लगायत हाम्रो सम्पूर्ण टिमको मेहनत एकदमै धेरै छ कि हामी लगभग 7 वर्षदेखि एउटै चिसो एस्ट्री भनेर लागिरहेको छौँ अनि मेहनत गरेको छौँ अनि आफूले चाहे जस्तो गर्न खोजेको जस्तो हुन्छ नि फिल्म हामीले बनाएको छौँ अनि दर्शकहरूले पनि जुन रूपमा चाहिँ अहिले हेर्न खोज्नु भएको छ नि नेपाली चलचित्र भएन यस्तो भएन उस्तो भएन उहाँहरूको म कमेन्टहरू हेरिरहेको हुन्छु के हेरिरहेको हुन्छु होइन उहाँहरूको आफ्नो आफ्नो धारणाहरूलाई पनि हेरिरहेको हुन्छु त्यो हिसाबले एउटा दर्शकलाई मनपर्ने खालको चलचित्र चिसो एस्ट्रे अबको दिनमा बन्न सक्छ यही चलचित्रसँग सम्बन्धित एउटा कुरा छ प्लिज है तपाईँलाई अब भन्छन् नि कतिपयले धन सम्पत्ति भयो भने या तपाईँसँग केही क्वालिटी छ भने तपाईँलाई केटी प्राय जसोहरूले चाहिँ युज गर्न खोज्छन् त्यसपछि काम निस्क्यो भने वास्ता गर्दैनन् त्यस्तो व्यक्तिलाई के गर्न चाहनुहुन्छ तपाईँ अब म चाहिँ त्यस्तो खालको म अहिलेसम्म परेको छैन थ्याङ्क यू गड भन्न चाहन्छु होइन अनि अब परेको बेलामा हेरौँला अनि अब त्यो यस्तो जुन कुरा हामी गलत सोचका साथ हिँड्यो भने त्यसको रिजल्ट पनि गलत हुन्छ त्यही भएर सायद अब मलाई लाग्छ त्यस्तो नहोला पनि अब उनीहरूलाई मलाई केही भन्नु पनि छैन जसको सोच नै गलत र गलत बाटोबाट हिँड्छ गलत बाटो भने होइन कि उसले तपाईँलाई खालि त्यत्तिकै आफ्नो स्वार्थको लागि मात्र त्यो सबै कुरा गलत स्वार्थ भनेको सबै कुरा त्यो गलतमै हुँदैन मैले बुझेँ ठिक छ म यसमा मलाई केही भन्नु नै छैन हजुर अब मैले यो किन जोडेँ तपाईँले पनि त मुभीमा हजुर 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 सृष्टि श्रेष्ठजीसँग जब तपाईँ उहाँलाई हेर्नुहुन्छ हाम्रो अर्को एक्टर जुन तपाईँको हाम्रो निकुलजीले पनि है सबै तिनजनाले एकजना केटीलाई मन पराउनुहुन्छ कि तर तपाईँको त्यहाँ जुन तपाईँले यो केटीलाई चाहिँ मैले
अपनाउन पाए भन्ने कुरा छ नि हो त्यही भएर मैले सोधेको तपाईँको त अलि नेगेटिभ छ नि त्यही भएर भनेको अनि यो त्यो हामी चाहिँ कलाकार भएको कारणले गर्दाखेरि हामीलाई नेगेटिभ पोजिटिभ भन्दा पनि हामीले त्यो कलाकारले त्यो पात्रलाई हामीले न्याय दिने हो अनि हामी पर्सनल्ली हाम्रो केही पनि छैन त्यो एउटा ज्याकी भन्ने क्यारेक्टरले कति ठाउँमा आफ्नो आफ्नो उसको ज्याकीको आफ्नो सोच छ ज्याकी आफैमा पनि ज्यानले साँडे माइन्डले आँडे टाइपको क्यारेक्टर हो ऊ एकदम पुल बेड बियरमा मस्त हुने टाइपको क्यारेक्टर हो होइन अनि गल्लीहरूमा बस्ने स्नोकर खेल्ने होइन त्यो खालको क्यारेक्टर हाम्रो हाम्रै समाजको एउटा पात्रहरूलाई चाहिँ दर्शाउने क्यारेक्टर हो त्यो चाहिँ ज्याकी यसमा धनी व्यक्ति हो कि ज्याकी धनी यो अर्थमा हो कि ऊ उसँग चाहिँ स्नोकर खेल्ने उसँग क्षमता छ कला छ अनि ऊ चाहिँ त्यही स्नोकरबाट ऊ बेटिङहरू गर्छ अनि बेटिङबाट चाहिँ एउटै बेटमा 20,000-30,000 उसले बेट हानिरहेको हुन्छ कमाइरहेको हुन्छ अनि उसलाई चाहिँ आफ्नो कमाइमा उस एकदमै सुरक्षित टाइपको क्यारेक्टर पनि हो त्यो हिसाबले धनी गरिब भन्दा पनि उसलाई आफूलाई लाउन खान बियर खानलाई भने जस्तो ज्याकी क्यारेक्टरलाई चाहिँ मजाले पुगेको छ फिल्मभरि अब यो मुभीमा कसरी आबद्ध हुन पुग्नुभयो सबैजना हुन्छ नि एउटा सर्कल नै हजुर आजभन्दा लगभग 2018 दिनेश दाईले स्क्रिप्ट अलिक सक्यो गर्नु पर्यो अब यो कलाकारहरू छ भन् क्यारेक्टरहरू छ भन्ने कुरा गरे पछाडि डिरेक्टर साहब हाम्रो दिनेश दाईले ठिक छ गरौँ भन्ने भयो अनि जो जो हाम्रो कलाकारहरू हुनुहुन्छ सबै एकदम अन्डर रेटेड भन्छ नि उहाँहरूसँग क्षमता पनि छ उहाँहरूसँग लुक्स पनि छ काम गर्न सक्ने त्यो एबिलिटिजहरू पनि छ होइन तर हाम्रो नेपाली चलचित्र क्षेत्रले कता कता उहाँहरूलाई हामी सबैजनालाई नचिने पनि हो कि होइन मलाई त्यो खालको फिल हुन्थ्यो अनि हाम्रो डिरेक्टर साहबले पनि त्यही भन्नुहुन्थ्यो कि तिमीहरूसँग सबै कुरा छ यु गाइज गट लुक्स यु गाइड गट एभ्रिथिङ तर पनि किन क्लिक भइरहेको छैन त यस्तो गरौँ लेट्स मेक आवर ओन मुभी जानेरबाट चाहिँ देखाऊ तिमीहरूले भन्नुहुन्थ्यो कि उहाँले त्यो खालको फ्रिडम दिनुहुन्थ्यो अनि हामी पनि त्यही चाहनामा हामी दिन रात मेहनत गरिरहेको थियौँ म यता ओस्कार कलेजमा एक्टिङ पढिरहेको थिएँ निकुन उता इन्डियामा एक्टिङको क्लास लिइरहेको थियो हाम्रो दिव्यदेव पन्त ऊ चाहिँ थिएटरमा काम गरिरहेको थियो है अनि हामी सबैजना एकजुट भयौँ हाम्रो लगभग नर्मल चिनाजानी त पहिलेदेखि पनि थियो त्यो हिसाबले आइयो हामी एकदम साथी बनियो अब एउटा लामो समय भयो लगभग हामी 8-10 वर्षै भइसक्यो भनौँ न एक हिसाबले हामी जतिजना पनि हामी कलाकार छौँ यसमा चिनिएको त्यो हिसाबले गर्दा आजको दिनमा हामी एकदमै राम्रो साथी पनि बन्न पाइयो थ्याङ्क यू भन्न चाहन्छु दिनेश पालपल्ली दाईलाई उहाँले गर्दाखेरि चाहिँ एउटा राम्रो टिम नेपाली चलचित्र क्षेत्रलाई माया गर्ने राम्रो कलाकारहरूको साथमा बस्न पाइयो अनि उनीहरूसँगकै घुलमिलले गर्दाखेरि ममा पनि आफ्नो लेभलको एउटा ग्रोथ भयो होइन अभिनयको एउटा निखार त अझै पनि बढेर आयो हामी एक्टरको के हुन्छ भन्दाखेरि एकले अर्कालाई गिभ एन्ड टेक भन्ने हुन्छ कि जस्तो अब तपाईँले जे दिनुहुन्छ त्यो म लिन्छु र मैले जे दिन्छु त्यो तपाईँले लिनुहुन्छ होइन एउटा साइकोलोजिकल्ली होइन त्यो हिसाबले एकदमै मजा आयो काम गर्दाखेरि पनि उहाँहरूसँग मेरो को एक्टरहरू जो हुनुहुन्छ उहाँहरूसँग काम गर्दाखेरि यतिका मुभी गरिसक्नुभयो यति राम्रो अभिनय छ तर कतिपय भन्छन् एउटा मुभी गर्दैमा ए ऊ फलानुलाई म चिन्दैन घमण्ड भयो भने यो फिल्म इन्डस्ट्रीमा टिक्न सकिँदैन भन्छन् यो कुरालाई कसरी लिनुहुन्छ हो नि घमण्ड गर्नु हुँदैन घमण्ड के का लागि के यो घमण्ड गर्ने कुरा नै होइन हामी चाहिँ कस्तो हुने डाउन टु अर्थ हुनुपर्छ हामी भनेको चाहिँ है एउटा कलाकारहरू एउटा स्रष्टाहरू होइन जो चाहिँ जनताहरूको चाहिँ एकदमै माया पाएर बसेको मान्छेहरू हामी एकदम डाउन टु अर्थ हुनुपर्छ अल द टाइम अनि आफूले सक्दो सहयोग हेल्प होइन सबैसँग राम्रोसँग बोल्ने जान्ने त्यो चाहिँ गर्नै पर्छ होला नि अरू अरूको उदाहरण तपाईँले सायद दिनुभएको होला मेरो तर्फबाट त्यस्तो हुँदैन फ्री इन्टरटेनिङ हुनुहुन्छ एकदमै होइन मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मलाई नयाँ मान्छेहरू भेट्नु नयाँ ठाउँमा जानु नयाँ ठाउँमा बस्नु नयाँ मान्छेहरूसँग कुरा गर्नु मलाई एकदमै राम्रो लाग्छ किन भन्दाखेरि म एउटा कलाकार भएको नाताले मैले जसलाई भेट्छु मैले उनीहरूमा चाहिँ एउटा क्यारेक्टर देख्न पाउँछु त्यही कुरालाई चाहिँ मैले आफूमा ढालेर भोलिका दिनमा अभिनयमा चाहिँ मैले अरू क्यारेक्टरहरूमा चाहिँ मैले त्यसलाई घुसाउन पाउँछु नि त त्यो हिसाबले पनि मलाई त अब्जर्भेसन गर्न एकदमै मनपर्छ
तर एउटा भन्छ नि सर अब नेपाली इन्डस्ट्रीमा है अब एउटा सामान्य परिवारको व्यक्तिलाई धेरै गाह्रो छ यो इन्डस्ट्रीमा टिक्न भनेर तपाईँ जुन यो चिसो स्ट्रीमा हुनुहुन्छ जुन कलाकारहरू एउटा सामान्य परिवारको हुनुहुन्छ या कुन स्तरको तपाईँको रियलमा चाहिँ रियलमा हजुर म एकदमै मध्यमवर्गीय परिवारबाट आएको मान्छे हो मेरो एउटा भोक थियो चाहना थियो अभिनय नेपाली चलचित्र क्षेत्रमा आएर नेपाली आफू मात्र अगाडि बढ्नुभन्दा पनि मेरो चाहना अहिले पनि के छ भन्दाखेरि समग्र नेपाली चलचित्र उद्योगलाई नै कसरी माथि पुर्याउन सकिन्छ ताकि विश्वव्यापी रूपमा चाहिँ हाम्रो नेपालको कला संस्कृतिलाई कसरी यसलाई विश्व बजारमा लिएर आउन सकिन्छ भन्ने खालको मेरो सोच हो अनि म त्यही सोचको पछि लागिरहेको छु मैले यो कुरा किन जोडेँ भने तपाईँको यति राम्रो अभिनय छ सबैको है त्यो फिल्ममा हेर्दाखेरि हामीले दर्शकहरूले तपाईँले धेरै माया गरिरहनु भएको छ र गर्नुहुन्छ है मैले यो कुरा किन जोडेँ भन्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा जुन एउटा नेपोटिजम भन्छन् है आफ्नै मान्छेलाई राख्ने पछिल्लो समय तपाईँले धेरै मुभीहरू यस्ता देख्नुभयो आफ्नै आफ्नै मान्छेलाई तपाईँको नायक बनाउने नायिका बनाउने धेरै यस्ता छन् है हजुर अब तपाईँहरूको अभिनय कसले हेरिदिने तपाईँहरू कसरी अगाडि बढ्ने भन्ने कुरा त तपाईँहरूलाई त गाह्रो हुन्छ नि तपाईँले भनेको कुरा एकदमै ठिक हो तर अब नेपोटिजम हेर्नु है हामी नेपाल र इन्डियालाई चाहिँ हामीले हेरेको कारणले गर्दा यो नेपोटिजम भन्ने लागिरहेछ कि यही कुरा नेपाल इन्डियालाई छोडेर तपाईँ जब त्योभन्दा अलि पर पुग्नुहुन्छ नि त्यहाँनिर नेपोटिजमको कुरा गऱ्यो भने मान्छे हाँसिदिन्छ हेर्नुहोस् होइन त्यो किन भन्दाखेरि नेपोटिजम भन्ने इट्स नन अफ देयर बिजनेस कि हामी हाम्रो जुन क्षेत्रमा हामी छौँ त्यो क्षेत्रमा पोख्त मान्छे चाहियो कि अनि त्यो क्षेत्रहरूलाई चलचित्रमा कलाकार चाहियो र त्यो क्यारेक्टरलाई जीवन्त रूपमा चाहिँ जसले अभिनय गर्न सक्छ त्यो खालको खोजी हुन्छ बाहिर हेर्नुहोस् है अनि यदि आफूसँगै भएको कोही कलाकारहरू साथीहरू छन् भने पनि उनीहरूलाई वर्षौँ दिन ट्रेन गराएर होइन एकदमै मेहनत गराएर उनीहरूलाई अनि बल्ल चलचित्रमा चाहिँ प्रस्तुत गरिन्छ अब नेपाल इन्डियाको हिसाबमा चाहिँ नेपोटिजम अलिकति छ अब मैले यसलाई केही भन्न चाहदिनँ यो भनेको एउटा छिडीको नेपोटिजम भनेको हेर्नु होइन अनि जस्ट लाइमलाइटमा आउनु मात्र पनि कुरा होइन कि यसलाई चाहिँ कसरी स्थिर राखिरहने कसरी यसलाई राम्रो बनाइराख्ने भन्ने कुरा चाहिँ एकदमै प्रमुख कुरा हो हिजो धेरै डाइरेक्टरहरू आए प्रड्युसरहरू आए मुभी हेर्न हो नि कतिको फोन आइरहेछ अहिले तपाईँलाई मुभीमा मेरो मुभीमा काम गर्नु भनेर अब हिजोको आजै त त्यति धेरै परिवर्तन छैन तर पनि एउटा जब चिसो एस्टेको ट्रेलर आयो त्यस पछाडि नेपाली चलचित्र क्षेत्रमा एकदमै योगदान दिनुहुने व्यक्तित्वहरूसँग चाहिँ मेरो कुरा भयो हरिवंश दाई मदन कृष्ण दाईहरूसँग कुरा गर्न पाएँ उहाँहरूसँग काम पनि लगभग गर्न पाएँ होइन अनि नेपाली चलचित्र क्षेत्रको ठुल्ठुलो स्रष्टाहरूले एकदमै मन पराइदिनु भएको छ कि ओहो कस्तो राम्रो अभिनय होइन कस्तो राम्रो क्यारेक्टरमा आएको भन्ने हिसाबले चाहिँ होइन त्यो हिसाबले म एकदमै खुसी छु र उहाँहरूको आउँछ म एकदम आशावादी पनि छु होइन भोलिको दिनमा मलाई सुहाउने मेरो चरित्र मैले नवीन लम्सालले चाहिँ यो चरित्रलाई चाहिँ न्याय गर्न सक्छ है भन्ने खालको सोच लिएर आउनुहुने जो कोही पनि दर्शक के अरे हाम्रो चलचित्र क्षेत्रका मान्छेहरू डिरेक्टर प्रड्युसर हुनुहुन्छ उहाँहरूले म प्लिज मलाई भन्दा हुन्छ होइन म आफ्नो तर्फबाट 100% दिने कोसिस चाहिँ गर्नेवाला छु सर यो चिसु एस्ट्री रिलिज हुनु पूर्व है तपाईँको अस्ट्रेलियामा 27 लाखमा यसको राइट बिक्री भयो भन्ने त्यसपछि युके है बेलायतमा त्यसपछि अमेरिकामा पनि यसको राइट बिक्री हुने भन्ने जुन अहिले हल्ला अस्ट्रेलियामा त बिक्री भइसक्यो तर युके र अमेरिकामा चाहिँ अब हुन्छ हजुर त्यहाँबाट चाहिँ हाम्रो क्लाइन्टहरूले लगभग फिल्म लिएर आउनु पर्यो हामीले यता चलाउँछौँ भनेर चाहिँ उहाँहरूको फोन आइरहेको कुराहरू हाम्रो चलचित्रको प्रड्युसर साहब महेश बाबु तिमल सिन्हाजीसँग कुरा गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो यो एकदमै सकारात्मक र एकदमै ऊर्जाशील कुरा हो मेरो लागि मात्र हाम्रो लागि मात्र नभइकन समग्र नेपाली चलचित्र क्षेत्रलाई हो
किन भन्दाखेरि जुन कोभिडले गर्दाखेरि हाम्रो चलचित्र क्षेत्र यतिकै पनि एकदमै न्यून दर्शकहरू मात्र हेर्न आउने गर्नुहुन्थ्यो अनि चलचित्र क्षेत्र एकदमै धराशायी थियो. त्योभन्दा अगाडिको फेजमा अलिकति विदेशबाट थोरै पैसाहरू आउने कारणले गर्दाखेरि पनि चलचित्र क्षेत्र थोरै ब्यालेन्स रूपमा बसिरहेको थियो अनि पछिल्लो समयमा त लगभग वाइप आउट नै भइरहेको थियो कि लगभग बाहिरको मान्छेहरूले नेपाली चलचित्रलाई त एकदम नाक खुम्चाउने भइरहेको थियो अनि फेरि अब चिसोआष्टेबाट चाहिँ त्यो खालको एउटा फेरि कल्चर सुरुवात भएको छ. म एकदमै खुसी छु हाम्रो नेपाली चलचित्र विश्व बजारमा आउनुपर्छ यसको लागि चाहिँ म एकदमै पहिल्यैदेखि नै एकदम उत्सुक हो कि आउनुपर्छ हाम्रो कला संस्कृति नेपालको कला संस्कृतिदेखि लिएर सबै कुराहरूलाई नेपालको माटो सुहाउँदो कुराहरूलाई चाहिँ हामी विश्व बजारमा ल्याएर देखाउनुपर्ने हुन्छ कि त्यसको लागि जुन अहिले सुरुवात गर्नुभएको छ अहिले दुई तिनवटा देशमा गए अझै पनि हामी यसलाई विश्व बजारसम्म पुऱ्याउँछौँ. हामी चिसो हिस्ट्रीको बारेमा अलि भनिदिनुहोस् न. एकदमै राम्रो प्रश्न है. चिसोआष्टे भनेर यो एउटा अलिकति मेटाफोरिक छ कि बिम्बको रूपमा चाहिँ चिसोआष्टे भनेर लिएको छौँ. यसमा हाम्रो श्रद्धेय कवि भूपी शेरचन्दज्यूको एउटा कविता चिसोआष्टेमा आधारित यो चलचित्र हो अनि भूपी शेरचन्दज्यूले चाहिँ यसलाई 8 लाइनमा चाहिँ यो कविता लेख्नु भएको छ र कविता याद छ तपाईँलाई? मलाई याद छ. ओके, यो कविता श्रद्धेय कवि भूपी शेरचन्दज्यूको कविता हो चिसोआष्टे. उहाँ लेख्नुहुन्छ, यहाँ जो पनि आउँछन् मुटुभरि आगो मुटुभो ओ सरी यसलाई काटिदिनु यसले काटिदिनु होला है. यो कविता चिसोआष्टे, यहाँ जो पनि आउँछन् मुटुभरि आगो ओठभरि ज्वाला लिएर आउँछन्, यहाँ जो बस्छन् हत्केलाभरि खरानी र आँखाभरि धुवाँ लिएर बस्छन्, र यहाँबाट जो पनि जान्छन् पोल्टाभरि निभेका विश्वासहरू र सपनाहरू सोहोरेर जान्छन्. यस्तो छ यो चार भन्ज्याङ खाल्टो, एउटा चिसो एस्ट्रे जस्तो छ यो चार भन्ज्याङ खाल्टो. यति नै हो कविता. तर यो कविता यतिसम्म पावरफुल छ कि आजभन्दा 50 वर्ष अगाडिपट्टि भूपी शेरचन्दज्यूले लेखेर जानुभयो र आज पनि काठमाडौँलाई हेर्दाखेरि जिउका तिउँ छ. उहाँले भन्न खोजेका कुराहरू आज पनि काठमाडौँ उस्तै नै देखिन्छ कि अनि त्यही भएर पनि कवि भूपी शेरचन्दज्यूलाई चाहिँ एकदमै फार साइटेड कविका रूपमा उहाँलाई लिइन्छ. अझै भोलिका दिनमा पनि सायद अब अझै परिवर्तन भएन भने त सायद अझै आई डोन्ट नो जति पनि भूपी शेरचन्दज्यूले भन्नुभएको छ त्यो कुराहरू दिनानुदिन यो रियालिटीमा परिणत भइरहेको छ. एउटा व्यक्ति जुन एउटा सोच बनाएर आउँछ म केही गर्छु जीवनमा भनेर, तर यही भुमरीमा चाहिँ उसले के भन्छन् नि तपाईँको उसको सोच परिवर्तन हुँदै गइरह हुन्छ. कहिले म्युजिक बन्ने, म्युजिक डाइरेक्टर बन्ने, कहिले ट्याक्सी ड्राइभर बन्ने. यो चाहिँ कस्तो भन्दाखेरि एउटा आउटसाइडर जो भ्यालीभन्दा बाहिर बाट काठमाडौँ भ्यालीमा आउँदाखेरि एउटा छुट्टै एउटा सपना बोकेर आएको हुन्छ. हामी पनि भ्याली बाहिरबाट जो जति पनि आउनु भएको छ उहाँहरूलाई एउटा काठमाडौँ भ्याली भनेको एउटा सपनाको सहर जस्तो लाग्छ होइन. इभन मलाई लाग्थ्यो, दर्शकहरू हेर्नेहरूलाई पनि एउटा लाग्छ होला. अनि काठमाडौँ भ्यालीमा आएर यसमा बस्नलाई त्यति सजिलो भन्ने चाहिँ छैन है होइन. त्यही कुरा हामीले चिसोआष्टे चलचित्रमा चाहिँ देखाउन खोजेको छौँ कि खास चाहिँ होइन. एउटा गाउँले केटो काठमाडौँ सहरको ठिटो भन्ने क्रममा कसरी चुरोटको ठुटो जसो गरी निम्न पुग्छ त भन्ने चाहिँ यो कथाको चाहिँ मूल एक शब्दमा त्यस्तो खालको पनि त्यो हो. अनि सबैजना हामी अडियन्सहरूले यो कुरालाई चाहिँ एकदम मनन गर्नुहुन्छ होला जहाँसम्म लाग्छ. हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ. अब अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँलाई धेरै धेरै धन्यवाद अनि मनको साइनो हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा म कलाकार नवीन लम्सालको तर्फबाट धेरै धेरै नमस्कार.
मेरो चलचित्र चिसो एस्ट्रे यही चैत्र 4 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ तपाईहरू कृपया हेर्दिनु होला हामीले एकदमै धेरै मेहनत गरेको छौं हाम्रो प्रीमियर पनि भइसक्यो जसरी उहाँले भन्नुभयो हाम्रो फिल्म एकदमै राम्रो बनेको छ भनेर र त्यो भन्दा पनि धेरै मेहनत हामीले गरेको छौं यसमा रगत पसिना आँसु सब हामीले बगाएको छौं एकचोटि तपाईहरू हेर्दिनु होला हाम्रो ग्रोथलाई तपाईले पनि चिन्दिनु होला र नेपाली चलचित्र क्षेत्रलाई माया गरेर हामी यसलाई विश्वव्यापी रूपमा चाहिँ अगाडि बढाउनलाई मद्दत गरिदिनु होला भन्न चाहन्छु र साथै मनको साइनो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई यो कार्यक्रमलाई माया गरिदिनु होला भन्न चाहन्छु हस् धन्यवाद हस् रेलीमा दर्शक ब्रेन अब एउटा चिसो हिस्ट्री धेरै राम्रो मुभी बनेको छ नजिकको सिनेमा हलमा गएर हेरिदिनु होला अनि तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोसम्म आइदिनु भयो आफ्नो अमूल्य समय दिएर चाहिँ हामीलाई हाम्रो स्टुडियोसम्म तपाईँ आइदिनु भयो यसको लागि हामी आभारी छौँ हस् धन्यवाद तपाईँलाई हस् दर्शकवृन्द आजको कार्यक्रम कस्तो लाग्यो आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता विवेकचन्द बिदा माग्छु नमस्ते